यदि तपाईहरुले पहिले पनि हाम्रो Vivo V series स्मार्टफोन्सहरुको रिभ्यु हेर्नु भएको थियो भने तपाईहरुलाई थाहा होला कि हामीले चाहिँ जहिले पनि V series स्मार्टफोन्सहरु अलिकति महँगो भयो, चिपसेट पुरानो भयो र सफ्टवेयर राम्रो भएन भनेर क्रिटिसाइज गरिरहेको हुन्थ्यो। तर यो पाली चाहिँ Vivoले यो कुराहरुलाई इम्प्रुभ गरेको छ Vivo V20 मा। हुन त इन्डियाको प्राइससँग कम्पेयर गर्ने हो भने प्राइस अझै पनि महँगो नै छ, तर नेपाली मार्केटलाई हेर्ने हो भने चाहिँ Vivo V20 चाहिँ 50,000 को प्राइस सेगमेन्टमा एउटा राम्रो अप्सन हुन सक्छ। एनीवेज चाँडो फोन अनबक्सिङ गरिहालौं। यहाँ रहेको छ Vivo V20 को बक्स। ओके, सुरुमा चाहिँ हामीसँग सानो पेपर बक्स रहेको छ जहाँ चाहिँ कभर र पेपर वर्क र सिम इजेक्टर रहेको छ। त्यसपछि हामीसँग छ फोन। Vivo V20 यो चाहिँ सनसेट मेलोडी कलरमा रहेको छ र यदि तपाईहरु चाहिँ Vivo V20 लिने सोचमा हुनुहुन्छ भने चाहिँ दिस इज द बेस्ट कलर अप्सन यु क्यान गो फर। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कि फोन यसरी टिल्ट गर्दाखेरि चाहिँ गोल्डन देखि ब्लू ह्यूमा चेन्ज हुन्छ, जुन चाहिँ एकदमै आकर्षक देखिन्छ र यो पछाडीको ग्रेडियन्ट फिनिशले गर्दाखेरि पनि यो फोनलाई अलिकति छुट्टै युनिकनेस दिएको छ र यो पछाडीको चाहिँ म्याट ग्लास हो जसले गर्दाखेरि ग्रिप पनि राम्रोसँग बस्छ र यहाँ धेरै स्क्रैचेसहरु पनि लाग्दैन, जुन कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। र Vivoले भने अनुसार चाहिँ यहाँ पछाडी एन्टी फिंगरप्रिन्ट कोटिङ पनि रहेको छ जसले गर्दा हतपत्ते फिंगरप्रिन्ट स्मचेसहरु चाहिँ यहाँ लाग्दैन, तर लागिहाल्यो भने पनि सजिलै कपडाले एक शटमै पुस्न सकिन्छ, त्यस्तो रगडिरहनु चाहिँ पर्दैन। एनीवेज अब चाहिँ बक्सको अरु कन्टेन्टहरुतर्फ लागौं। यहाँ चाहिँ 33 वाट को फास्ट चार्जर छ र यो फास्ट चार्जरले चाहिँ Vivo V20 मा भएको 4000 mAh ब्याट्रीलाई लगभग 1 घण्टामा फुल चार्ज गरिदिन्छ। ब्याट्रीको साइज चाहिँ 4000 mAh मात्र भए पनि यो फोनको ब्याट्रीले चाहिँ तपाईलाई एक दिनको इन्ड्योरेन्स मजाले दिन्छ र Vivo V20 को चाहिँ ब्याट्री अप्टिमाइजेसन पनि एकदमै अग्रेसिभ रहेको छ। सो रातभरि राख्दाखेरि पनि 1-2% मात्र ब्याट्री ड्रेन हुन्छ स्ट्यान्ड बाईमा। त्यसपछि चाहिँ हामीसँग USB टाइप सी केबल्स रहेको छ बक्समा र बक्समा चाहिँ Vivoले इयरफोन्स पनि इन्क्लुड गरेको छ। हेर्दाखेरि चाहिँ एप्पलको इयरफोन्स जस्तै देखिन्छ र साउन्ड क्वालिटी पनि राम्रो नै छ। एनीवेज बक्सको सबै कन्टेन्टहरु साइड लगाएर अब चाहिँ डिजाइनकै कुरा गरौँ। यसमा चाहिँ अलिकति सानो ब्याट्री भएको कारणले गर्दा पनि होला यो फोन चाहिँ अलिकति लाइट वेट र स्लिम नै छ र यहाँ साइडमा पनि 2.5D कर्भड ग्लास भएको कारणले हातमा लिँदा पनि एकदमै राम्रो फिल हुन्छ। तर यो डिजाइनमा अलिकति चित्त नबुझेको कुरा चाहिँ यो पछाडी रहेको क्यामेरा बम्प हो, जुन चाहिँ यसरी टेबलमा प्लेस गर्दाखेरि यसले चाहिँ फोनलाई यसरी वोबल गराउँछ। सो पछाडीको यो क्यामेरासहरु स्क्रैच हुने एकदमै धेरै चान्सेस भएको कारणले बक्समा आउने यो कभर लगाएर चलाउँदा चाहिँ बेटर हुन्छ। अनि साथै यो डिस्प्लेमा चाहिँ कुनै पनि किसिमको गोरिल्ला ग्लास प्रोटेक्सन छैन, सो तपाईहरुले चाहिँ एउटा राम्रो टेम्पर्ड ग्लास अथवा स्क्रिन प्रोटेक्टर चाहिँ लगाउनै पर्ने हुन्छ। Vivo V20 को साइड फ्रेम्स पनि प्लास्टिकले बनेको हो। एल्युमिनियम भइदिएको भए चाहिँ अझै बेटर र प्रिमियम फिल हुन्थ्यो होला, तर फेरि एल्युमिनियम फ्रेम्सहरु चाहिँ महँगो नै हुन्छ र युजुअली फ्ल्यागशिप फोन्सहरुमा मात्र हुने गर्छ, सो इट्स ओके आई गेस। डिजाइनमा मलाई मन परेको अर्को कुरा भनेको चाहिँ यहाँ पावर बटनमा चाहिँ यस्तो टेक्सचर्ड फिनिश रहेको छ। सो मैले चाहिँ पावर बटन दबाइरहेको छु भनेर ठ्याक्कै थाहा हुन्छ। त्यसै गरी यो बटन्सहरु पनि यहाँ राम्ररी प्लेस गरिएको छ र फिडब्याक पनि राम्रै छ यिनीहरुको। यस्तो सानो सानो डिटेल्सहरुमा अटेन्सन दिएको भएर मलाई चाहिँ Vivo V20 को डिजाइन एकदमै मन परेको छ। एनीवेज अब चाहिँ अगाडितिर लागौं। यहाँ चाहिँ 6.44 इन्चेस को FHD AMOLED प्यानल रहेको छ। यो न त ठुलो डिस्प्ले हो न त एकदमै सानो नै छ, जे होस् एकदमै ठिक्क साइजको रहेको छ। यहाँ यो बेजल्सहरु चाहिँ अलिकति मिनिमल भइरहेको भए अझै बेटर देखिन्थ्यो होला, बट स्टिल आई एम नट कम्प्लेनिङ। तर यो डिस्प्लेको एउटा वियर्ड पार्ट चाहिँ Vivoले यहाँ त्यही ट्रेडिसनल टियर ड्रप नच युज गरेको छ, जुन कुरा चाहिँ मलाई अलिकति स्ट्रेन्ज लागेको छ, किनभने Vivo नै त्यो ब्रान्ड हो जसले चाहिँ मोटराइज पपअप सेल्फी क्यामेराको थ्रुबाट फुल स्क्रिन डिस्प्लेहरुको सुरुवात गरेको थियो। एनीवे यो AMOLED स्क्रिनको क्वालिटी पनि एकदमै राम्रो रहेको छ। डार्क सीन्सहरु डार्क देखिन्छ र व्हाइट सीन्सहरु पनि एकदमै एक्युरेटली रिफ्लेक्ट हुन्छ यसमा, र LCD स्क्रिन जस्तो कुनै किसिमको डिस्कलरेसन पनि छैन। इन्डिभिजुअल LED बल्ने भएको कारणले यो फोनको भ्युइङ एंगल्स पनि एकदमै राम्रो रहेको छ। ब्राइटनेस पनि सफिसिएन्ट नै लाग्यो मलाई यो फोनको। एकदमै ब्राइटली लिट इन्भाइरोमेन्टमा पनि कन्टेन्ट्सहरु मजाले नै भिजिबल छ।
यो डिस्प्लेमा अलिकति मिस भएको भनेको चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट हो। यो प्राइस रेन्जमा चाहिँ OnePlus Nord मात्र एउटा त्यस्तो फोन हो जसले चाहिँ स्मुथ 90 हर्ट्जको रिफ्रेश रेट दिइरहेको छ। तर फेरि Vivo V20 र OnePlus Nordमा चाहिँ 6 देखि 7,000 रुपियाँको प्राइस डिफरेन्स छ। सो त्यो कुरा पनि सोच्नुपर्ने हुन्छ। V20 को डिस्प्ले तल चाहिँ यहाँ अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर रहेको छ र तपाईँहरूलाई त थाहा नै होला कि इन डिस्प्ले फिङ्गरप्रिन्ट टेक्नोलोजीको पायोनियर नै Vivo हो भनेर। नेपालमा फर्स्ट टाइम लन्च भएको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर भएको फोन पनि Vivoको नै थियो। आई थिङ्क इट वाज द Vivo V11 Pro। एनिवेज त्यो टाइमदेखि अहिलेको टाइमसम्म चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर्सहरू एकदमै इभल्भ भएर आइसक्यो र त्यसै कारणले Vivo V20मा भएको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एकदमै फास्ट र रिलायबल छ। अब डिस्प्ले र डिजाइनको कुरा त भइहाल्यो। यो दुईटा एस्पेक्टमा त Vivoको V सिरिज स्मार्टफोन्सहरू सधैँ स्ट्रङ नै हुन्थे। Vivoको V सिरिज स्मार्टफोन्समा हुने मेजर कम्प्लेन्ट भनेको चाहिँ पर्फर्मेन्स र सफ्टवेयर एस्पेक्टमा हुन्थ्यो, जुन चाहिँ एक किसिमले Vivoले सल्भ गरेको छ। Vivo V20मा चाहिँ तपाईँले स्न्यापड्रागन 720G भन्ने SoC पाउनुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जमा Xiaomi र Samsungले पनि उस्तै पर्फर्मेन्स दिने स्न्यापड्रागन 730 चिपसेट दिइरहेको छ। सो पर्फर्मेन्स एस्पेक्टमा चाहिँ फाइनली Vivoले कम्प्लेन गर्ने ठाउँ दिएको छैन। त्यसको साथसाथै यहाँ रहेको 8GB ऱ्याम र 128GB UFS 2.1 स्टोरेजले गर्दाखेरि पनि मेरो युसेजमा चाहिँ मलाई कुनै पनि किसिमको प्रब्लम भएको छैन। एप ओपनिङदेखि लिएर युआईको एक्सपिरियन्स सबै स्विफ्ट नै छ। गेमिङ पर्फर्मेन्समा पनि Vivo V19मा भएको स्न्यापड्रागन 675 चिपसेट भन्दा धेरै इम्प्रुभमेन्ट छ V20मा। PUBG मोबाइलमा हाई फ्रेम रेट्स र HD ग्राफिक्स सेटिङमा कुनै स्टटर अथवा ल्याग बिना मजाले चल्छ। मजाको 40 देखि 45 FPS दिनुको साथसाथै हिटिङ इस्यु पनि खासै देखा पर्दैन। अरू अप्टिमाइज गेम्सहरू जस्तै कल अफ ड्युटी अनि PS 2021हरू त झन् म्याक्स फ्रेम रेट्स र हाई ग्राफिक्ससम्म राखेर खेल्न मिल्छ। अनि अर्को कुरा चाहिँ Vivo V20 Android 11मा आधारित FunTouch OS 11मा चलिरहेछ र पहिलाको FunTouch OS चाहिँ अलिकति हेभी र चलाउन गाह्रो हुन्थ्यो भने अहिलेको FunTouch OS 11मा चाहिँ OnePlusमा पाइने Oxygen OS जस्तै लुक, फिल र अप्टिमाइजेसन दिएको छ Vivoले। सेटिङ्सभित्रदेखि मल्टिटास्किङ ट्रे, आइकन्सहरू सबै OnePlus जस्तै नै छ। जस्ट फरक चाहिँ क्यामेरा एप Vivoको अलिकति डिफ्रेन्ट र सोफिस्टिकेटेड छ। त्यो बाहेक FunTouch OS 11मा नयाँ अल्ट्रा गेम मोड छ जसले गेम खेल्दा मेमोरीहरू अप्टिमाइज गर्नुको साथसाथै नोटिफिकेसन्सहरू ब्लक गरिदिन्छ फर बेटर गेमिङ सेसन्स। अनि मोटोरोला फोन्सहरूमा पाइने जस्तै यहाँ शेक टु एक्टिभेट द टर्च भन्ने फिचर पनि छ। सो Vivoले आफ्नो सफ्टवेयरमा चाहिँ जे होस् निकै इम्प्रुभमेन्ट र फोकस गरेको जस्तो देखिन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट मुभ हो जस्तो लाग्छ मलाई। त्यसको साथसाथै Vivoले चाहिँ आफ्नै ओरिजिन OS पनि अनाउन्स गरेको छ, जुन चाहिँ iOS र स्यामसङको मिक्सचर हो जस्तो देखिन्छ प्रिभ्यूमा। सो सफ्टवेयर वाइज चाहिँ इट लुक्स भेरी एक्साइटिङ फर Vivo गोइङ फरवर्ड। अब लास्टमा चाहिँ Vivo V20 को क्यामेराजको बारे कुरा गरौँ र विदाउट एनी डाउट Vivo V20 को क्यामेराज चाहिँ 50,000 को प्राइस मुनि चाहिँ बेस्ट क्यामेरा हो भन्दाखेरि पनि फरक चाहिँ नपर्ला। यहाँ चाहिँ Vivoले ट्रिपल ब्याक क्यामेरा सेटअप दिएको छ जसमा 64 मेगापिक्सलको प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स जसले म्याक्रो फोटोजहरू पनि खिच्छ र 2 मेगापिक्सलको मोनोक्रोम लेन्स रहेको छ। 64 मेगापिक्सलको मेन क्यामेराबाट दिनको टाइममा खिच्दाखेरि इमेजेसहरू एकदमै राम्रो आउने गर्छ। फोटोजहरू भाइब्रेन्ट हुनुको साथसाथै वार्म टोनले गर्दाखेरि चाहिँ इट लुक्स प्लिजिङ ओभरअल। मैले OnePlus Nordसित पनि कम्पेयर गरेको छु V20लाई र दुवै फोनको फोटोजहरू एकदमै सिमिलर नै आयो। तर V20 को अलिक बेटर क्यामेरा सेन्सर र अप्टिमाइजेसनले गर्दा होला V20 को फोटोहरूमा चाहिँ बेटर शार्पनेस र कलर्सहरू आउने गर्छ। त्यसै गरी V20 डिटेल र वाइट ब्यालेन्स वाइज पनि अलिकति राम्रो छ। वाइड एङ्गल पिक्चर्सहरूको कुरा गर्दा चाहिँ फेरि V20 र नर्डमा खासै भिन्नता छैन। इनफ्याक्ट नर्डमा त मैले अलिकति बेटर हाइलाइट्स र डाइनामिक रेन्ज भएको पाएँ। तर फेरि Vivoको त्यो क्लासिक पन्ची कलर्स चाहिँ तपाईँहरूले यहाँ पनि भेटाउन सक्नुहुन्छ। पोर्ट्रेट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ V20 को लाइभली कलर्सले गर्दा मलाई चाहिँ V20 के पोर्ट्रेट्सहरू मन पर्यो। हुन त Vivoले फेसको पोर्सनमा अलिकति स्मुदनिङ चाहिँ गर्छ, तर मान्छेहरूको फेस राम्रो फोकस आउने भएकोले V20 को पोर्ट्रेट्सहरू अलिकति बेटर छन्। ब्याकग्राउन्डको HDR भने फेरि दुवै फोन्सहरूमा ब्यालेन्स खालको नै भेटाउन सकिन्छ। रातिको टाइममा चाहिँ फेरि OnePlus Nordको फोटोजहरू अलिकति राम्रो छ, बोथ नर्मल नाइट टाइम र नाइट मोड इमेजेसहरूमा। मेबी OnePlusको अलिक सुपिरियर स्पेक्ट्रा 355 ISPले गर्दा पनि होला नर्डबाट राति फोटो खिच्दाखेरि चाहिँ Vivo V20 को तुलनामा अलिकति बेटर शार्पनेस र कम नोइज आउने गर्छ। V20 को फोटोहरूमा चाहिँ फेरि क्यामेरा अप्टिमाइजेसन सुपिरियर भएको कारणले कलर्स र हाइलाइट्स अलिकति राम्रो आउँछ।
सेल्फीको लागि चाहिँ V20 मा हाई रेस 44 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र सेल्फिजहरू पनि V20 को धेरै नै राम्रो छ नर्डसित कम्पेयर गर्दा। पछाडिको ब्याकग्राउन्ड एक्सपोजरदेखि लिएर फेसको कलर टोन सबै V20 मा मच बेटर छ। अगाडिको सेल्फी क्यामेराबाट तपाईले पोर्ट्रेट्स पनि खिच्न सक्नुहुन्छ जुन चाहिँ सफ्टवेयरले गर्ने भए पनि राम्रो नै आउँछ। र यदि तपाईहरु धेरै भिडियोहरु खिच्नुहुन्छ भने पनि V20 को भिडियो एबिलिटी यो प्राइसमा चाहिँ लिडिङ नै छ। यसबाट तपाईले पछाडिको क्यामेराबाट 4K 30 FPS सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने अल्ट्रा वाइड एंगल लेन्सबाट पनि भिडियो खिच्न मिल्छ र सबै रेजोल्युसनमा कलर्स र स्टेबलाइजेसन राम्रो आउँछ। अनि लास्टली यहाँ रहेको 2 मेगापिक्सलको मोनोक्रोम लेन्स युज गरेर यसमा यस्तो ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्ड भएको फोटोज र भिडियोजहरु पनि खिच्न मिल्छ। अनि बोके भिडियो भन्ने अप्सनबाट पुरै ब्याकग्राउन्ड DSLR मा हुने जस्तो ब्लर गरेर पनि भिडियो खिच्न मिल्छ। त्यसैगरी डुअल भिडियो मोड भन्ने अप्सनबाट चाहिँ एकैचोटी सेल्फी र पछाडिको क्यामेराबाट भिडियो खिच्न सकिन्छ। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ V20 मा फेस अटो फोकसको सट्टा आई अटो फोकस भन्ने टेक्नोलोजी छ। सो भिडियो खिच्दाखेरि आँखालाई फोकसमा राखेर भिडियोको सब्जेक्टमा राम्रो अटो फोकस लिन सकिन्छ। अन्त्यमा भन्नुपर्दा नेपाली स्मार्टफोन मार्केटको 50,000 प्राइस सेगमेन्टमा चाहिँ Vivo V20 एउटा बेस्ट अप्सन नै हो। यो फोनको बेस्ट सेलिङ पोइन्ट भनेको चाहिँ यसको डिजाइन र क्यामेराज हो भने यसको वीक पोइन्ट भनेको चाहिँ डिस्प्लेमा गोरिल्ला ग्लास प्रोटेक्सन नहुनु मात्रै हो। मेरो विश लिस्ट चाहिँ मेबी V20 मा 90 हर्ट्ज को रिफ्रेश रेट भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो होला। त्यसै कारणले यदि तपाईहरुलाई 90 हर्ट्ज को रिफ्रेश रेट र अझै बेटर परफर्मेन्स चाहिन्छ भने चाहिँ तपाईहरुले OnePlus Nord लिदा बेटर हुन्छ। तर तपाईहरुलाई 90 हर्ट्ज डिस्प्ले त्यति जरुरी छैन भने चाहिँ Vivo V20 इज द वान टु गो फर, स्पेशली कन्सिडरिङ कि यसको प्राइस चाहिँ नर्ड भन्दा सस्तो छ र यसको क्यामेराज पनि नर्ड भन्दा अलिकति बेटर छ। सो यही नै थियो Vivo V20 को अनबक्सिङ र रिभ्यू। करेन्टली हाम्रो फेसबुक पेजमा चाहिँ एउटा गिभअवे चलिरहेको छ। सो त्यो गिभअवेलाई चेकआउट गरेर त्यसमा पार्टिसिपेट गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।